साथीहरू, फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ मैले यहाँनिर चुत्केरी भएको धेरै दिनपछि, अब डेढ महिना भयो ठ्याक्कै, अनि कुखुराको टुइँकी होइन, अनि मलाई चाहिँ कस्तो फेभरेट लाग्छ कुखुराको टुइँकी, त्यही भएर अनि कुखुराको टुइँकी अनि आन्द्रा, कुखुराको लोकल कुखुराको है साथी हो, लोकल कुखुराको आन्द्रा अनि यो पाङ्रा, पाङ्रा चाहिँ अलिक टुक्रेछ है क्या हो, अनि ए पाङ्राकै रहेछ, अनि मासु है। तर यो सबै चाहिँ म खाइसक्छु कि खाइसक्दिनँ, अन्तिमसम्म हेरेर साथ दिनु होला है। आथा तातो रहेछ, लोकल सुप साथी हो, लोकल सुप सुत्केरीले, सुत्केरीको लागि लोकल सुप है आयो आयो। बोल्नु पनि बिर्सिसकेको छ है साथी हो, हेटेरिका। अनि ज्वानो र मेथीको झोल खाँदा खाँदा भक्क भएको थिएँ होइन, आहा आज भुट्यो खानु पाउँदा त स्वर्गै पुगे जस्तै भयो, कति मिठो भएको। ज्वानो र के अरे त्यो हेर्नु यहाँ भात पनि सकिसक्यो, म त यति खानु पाइन्छ कि कस्तो दिमाग खराब। भात दुई थाल खाने मान्छेलाई है, अनि एक महिना पछाडि चाहिँ अपरेसन गरेकोहरूले यस्तो थोरै थोरै खानु मिल्छ भन्नुभएको थियो क्या डक्टरले, त्यही भएर सोधेर मात्रै यहाँनिर आज खान लागिरहेको छु। अनि यो धनियाँ पनि मिल्दो रहेछ कागती, अनि कागत आम्मा डेढ महिनामा खानु पाउँदा त म त वर्ष दिनै गएछ है जस्तै पो लाग्यो, कस्तो खानु नपाएर खानु नपाएर जहिले ज्वानो अनि त्यो झोल कति खानु वाक्क लाग्ने गरी छ्या, न पिरो खानु पाउनु न अमिलो खानु पाउनु। तर पिरो चाहिँ नि यो पनि फेरि नाटकै हो है, पिरो खानु मिल्दैन अरे छ महिनासम्म घाउ पाक्छ अरे, अनि पिरो चाहिँ त्यत्तिकै राखिदिएको मैले तिनवटा ढेडी त्यत्तिकै राखिदिएको ल। अब यो खा हेर्दै पनि यहाँनिर रुच्छ नि त मलाई, त्यही भएर क्या कति मिठो। भात चाहिँ दुई गाँसमा सकिने गरी खानै पाइँदैन, ल है साथी हो, लोकल कुखुराको टुइँके आयो है, टुइँके टुइँके खान लागेको मैले चाहिँ, ल हेर्नु त टुइँके खान्छु। लोकल कुखुराको टुइँके हेर्नु न यहाँ कति मोटो छ बोसोवाला, मार्नुहुन्छ बुढाले। कहिले खानु पाउन यस्तो खानु मन लाग्दाखेरि पनि खानु नपाउनु, छोराछोरी पाउनु त कहाँ सजिलो छ। एउटा कुरा होइन साथीहरू, यो बच्चाहरू नआएको गरेको त भिडियो युट्युबले हाल्नु नै नदिँदो रहेछ नि त, मलाई थाहा थिएन, पहिला पहिला त हाल्नु दिन्थ्यो होइन, अस्ति मेरो बाबुलाई नुहाइदिएको भिडियो हालेको थिएँ
दुई दिनमै उडाइदिइहाल्नु नि साथी हो। यसो किन यस्तो गरेको, अरूको त सबैको दिएको छ भनेर पठाएको, अनि त्यस्तो बच्चाहरू रुको ओरेको हाल्नु मिल्दैन अरे क्या, बच्चाहरूलाई पीडा दिए जस्तो हुन्छ अरे, बच्चालाई हिंसा गरेको हाल्नु मिल्दैन भनेर पो पठायो रिप्लाई त। ठिकै छ भनेर कस्तो धेरै भ्यू आएको थियो नि, म त बच्चा नआइदिएको धरे कति धेरै भ्यू, आमामा पुरा भाइरल पो भएछ भनेर आमामा दङ्ग परेको थियो। के को 12 बजी राति बच्चा सुतेन अनि म के गरौँ भयो, अनि यसो हेर्दाखेरि त उडाइदिई पो सकेछ युट्युबले त ला किन उडाइदिएछ नि, म त मरेँ। अब एउटा बल्ल बल्ल 1 महिना पछाडि हालेको भिडियो तै पनि बल्ल बल्ल भाइरल भएको थियो, भत्तै भाइरल भएको थियो तै पनि उडाइदिएछ भनेर त टेन्सन भएर यसो पढेको त त्यसो पो अरे। अनि अब चाहिँ थाहा भयो, अब चाहिँ त्यसरी हाल्नु नमिल्ने रहेछ। हेर्न मेरो साथी हो, अब झन्डै ऊ खोर्सानी फेरि हामफाल्छ, झन्डै 2 महिनामा ऊ झन्डै 2 महिनामा फेरि हाल्दैछु। अब के गर्नु, पहिलाको जस्तो खानै पाउँदिनँ। अब खानु नपाएपछि के गर्नु, थुक्निँदै बस्दै नाटकै हो यो चाहिँ, मैले खानु मिल्दैन कि त्यही भएर, क्या मेरो घाउ छ अपरेसन गरेको त्यही भएर है। ल साथीहरू, यो चाहिँ लोकल कुखुराको आन्द्रा है, आन्द्रा मलाई चाहिँ एकदम मेरो चाहिँ फेभरेट हो है साथी हो। ल मेरो साथीहरूलाई, मैले धेरै भयो भिडियो नहालेको, त्यही भएर मेरो साथीहरूको लागि भनेर मैले भिडियो लगाउनको लागि, मेरो साथीहरूको लागि भनेर मैले सक्नु आएको थिएँ होइन। भाइ पनि सक्यो, यतिसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै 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 हृदयदेखि नै धन्यवाद मेरो सबै साथीहरूलाई। यसरी नै सपोर्ट गर्नुहोला, साथ गर्नुहोला, साथ दिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने मेरो नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। फेरि पनि म आउनेछु है साथी हो, अब तर पहिलाको जस्तो दिनदिनै चाहिँ अपलोडै गर्न नपाइने होइन, आफू पनि अलिक सन्चो भइसकेको छैन, घाउ दुख्ने पोल्ने भइराखेको छ, अलिकति गाह्रै छ, त्यही भएर पनि मैले बनाउन सकेको छुइनँ भिडियोहरू। फेरि पनि म अर्को भिडियो लिएर आउने नै छु, त्यतिखेरसम्मको लागि मेरो साथीहरूलाई